ओम श्री अम्बा नानीहरूले बोलिदेऊ न अम्बे माता खोलिदेऊ न ज्ञान भनेर लेखिबसेको छ। म यहाँहरूसँग भन्छु ओम श्री अम्बा बोलिदेऊ न अम्बे माता खोलिदेऊ न ज्ञान खोलिदेऊ न अम्बे माता खोलिदेऊ न ज्ञान पावनको मन्दिरमा दिव्य दृष्टि देऊ न पावनको मन्दिरमा दिव्य दृष्टि देऊ न खोलिदेऊ न अम्बे माता खोलिदेऊ न ज्ञान खोलिदेऊ न अम्बे माता खोलिदेऊ न ज्ञान पावनको उमङ्गमा दिव्य दृष्टि देऊ न पावनको उमङ्गमा दिव्य दृष्टि देऊ न ज्ञान बुद्धि छैन जन्म बित्नै लाग्यो ज्ञान बुद्धि छैन जन्म बित्नै लाग्यो फेरि जन्म नदेऊ है संसार डुब्न लाग्यो फेरि जन्म नदेऊ है संसार डुब्न लाग्यो बोलिदेऊ न अम्बे माता खोलिदेऊ न ज्ञान खोलिदेऊ न अम्बे माता खोलिदेऊ न ज्ञान पावनको मन्दिरमा दिव्य दृष्टि देऊ न पावनको मन्दिरमा दिव्य दृष्टि देऊ न जन्म नभई हुन्न भन्ने ज्ञानी बनाइदेऊ जन्म नभई हुन्न भन्ने ज्ञानी बनाइदेऊ अम्बा बाउ भक्ति गर्न मलाई बुद्धि देऊ अम्बा बाउ भक्ति गर्न मलाई बुद्धि देऊ बोलिदेऊ न अम्बे माता खोलिदेऊ न ज्ञान खोलिदेऊ न अम्बे माता खोलिदेऊ न ज्ञान पावनको उमङ्गमा दिव्य दृष्टि देऊ न पावनको उमङ्गमा दिव्य दृष्टि देऊ न काली गौरी लक्ष्मी उमा तिम्रै अंश नाम काली गौरी लक्ष्मी उमा तिम्रै अंश नाम अम्बा नाम परम नाम बच्चु अम्बा नाम अम्बा नाम परम नाम बच्चु अम्बा नाम बोलिदेऊ न अम्बे माता बोलिदेऊ न ज्ञान बोलिदेऊ न अम्बे माता खोलिदेऊ न ज्ञान पावनको उमङ्गमा दिव्य दृष्टि देऊ न पावनको उमङ्गमा दिव्य दृष्टि देऊ न ब्रह्माण्डलाई धारण गर्ने चन्द्र सूर्य ज्योति ब्रह्माण्डलाई
मंगमा इबे श्री